Ramro, Ramro, there is some Azagudin Sama Dakiri, Pichamaki injury, Dingu, Sama Shaliga, that you get the Tonapani Bagadia, the final day almost as a final day of training. You saw Mao Dakiri out of 100, almost 99%. Ramro's not doing so good training session. Hopefully, a training session will carry over Dakiri, game pony better on. You training session like this, how much time do you have? Pound, both of you, now, newcomer, when you are senior radical, when you come back, so your training session like this, how much time? So, long time, pochi tournament or khelai rako avastha ho player ko Nepali Nepal ma football or bhai rako thaina league pani nabhayeko local tournament or pani nabhayeko bala ma tyo player lai call garera euta shape banauna garo huncha ki bhanne feeling thyo definitely shuru ko din har ma dherai garo bhayo player har lai pani fitness upra ma dherai garo bhayo afle aba Nepal ma favorable ground condition nabhayeko training condition ground condition nabhayeko karan le garda keri alikati apcharo nai bhairako thyo tara aile aera antim ma je jasto cha bhayeko kura lai upayog garera chai हामी आफ्नो लक्ष्यसम्म पुग्न चाहिँ सक्यौँ हामी सेटिस्फ्याक्सन सेटिस्फाइड छौँ यो ट्रेनिङ प्रिपरेसनको दौरान बङ्गलादेशलाई चाहिँ कसरी लिनुभएको छ ओपोनेन्टको रूपमा बङ्गलादेशको अहिले फुटबल एकदम हाई लेभलमा डेभलप भइरहेको फुटबल हो सबै एज ग्रुपमा पनि बेटर रिजल्ट निकालेको छ स्पेसली नेपालसँग खेल्दाखेरि झनै बेटर छ फुटबलसँगै देशको कन्ट्री नै डेभलप भइरहेको बेलामा फुटबल डेभलप हुने स्वाभाविक प्रक्रिया पनि हो त्यसै कारणले दे आर इन बेटर साइड डेफिनेटली बट वी आर अल्सो इन बेटर साइड एज वेल हामीलाई चाहिँ कसरी बेटर साइड भन्न सकिन्छ किनभने अब योभन्दा अगाडि लिग प्रतियोगिताहरू पनि थिएन होइन अब केही खेलाडीहरू विदेश पनि गए भन्नाले अब कसरी चाहिँ यो टिम चाहिँ बेस्ट छ भनेर चाहिँ हामीले हेर्ने भन किनभने योभन्दा अगाडि हामीले केही टुर्नामेन्ट पनि खेलेको थिएन नेसनल टिमले होइन एउटा राम्रो टिम त बनेको छ त्यसलाई चाहिँ कसरी राम्रो टिम भन्न सक्छ प्रिपेरेसनको टाइमलाई मात्रै मैले अहिले इभ्यालुएट गरिरहेको छु आफूले ट्रेनिङ सुरु गरेदेखिको आजको दिनसम्मलाई हेर्दाखेरि वी क्यान कम्पिट विथ देम जस्तै टोलीमा चारजना गोलकिपर हाल्नु भएको छ कतिजना गोलकिपर चाहिँ फिल्डमा देख्न सक्छ एकजना खेल्छ परिस्थिति अनुसार के हुन्छ त्यो अब भन्न सक्दैन गेमको बेलामा के हुन्छ तर चारजना गोलकिपर दे डिजर्भ टु बी नेसनल टिम उनीहरूको हार्डवर्क उनीहरूको क्रिएटिभिटी उनीहरूको लेबर त्यो सल्युट गर्ने ठाउँ छ त्यहाँ तर एउटै फ्रेन्डलीको लागि चारजना गोलकिपर किन भन्ने प्रश्न उठिरहेछ यसलाई त्यो हार्डवर्कले गर्दाखेरि उनीहरूको हार्डवर्क उनीहरूको अन्डरस्ट्यान्डिङ टिमसँगको कोचको फिलोसोफीले गर्दाखेरि उनीहरू डिजर्भ गऱ्यो हामी बाध्य भयौँ कि उनीहरूको मेहनतले उनीहरूको क्रिएटिभिटीले गर्दाखेरि हटाउने ठाउँ नै रहेन कहिलेकाहीँ यस्तो भइदिन्छ कि टिममा कसैको मेहनत भइसकेपछि हामीले त्यसमा कम्प्रोमाइज गर्नैपर्छ त्यो मेहनत त्यसलाई राख्नैपर्छ किनभने चारैजना पाँचैजना छ नैजना हुनुपर्छ भन्ने फिक्स त छैन नि त 23 जति नम्बर अफ न्युमेरिकल जति मिलाए पनि हुन्छ त्यसमा गोलकिपरको मेहनतको अगाडि हामीले सल्युट गऱ्यौँ यहाँको लागि चाहिँ कतिको ठुलो अपर्च्युनिटी हो अब एउटा कन्ट्रीलाई आफ्नै होम ग्राउन्डमा होइन रिप्रेजेन्ट गर्नु चाहिँ डेफिनेटली ग्रेट अपर्च्युनिटी पनि हो होइन यो अपर्च्युनिटी पनि हो च्यालेन्जेस पनि हो त्योभन्दा पनि बढी त्योभन्दा पनि धेरै कुरा चाहिँ यो समयमा नेपाली फुटबललाई एउटा अर्को वेमा जाने बेलामा म एउटा ब्रिज भएर हेल्प गर्न पाउनु देशको लागि सहयोग हो यो अपर्च्युनिटी भन्दा पनि सहयोग गर्नु पाउँदाखेरि चाहिँ मेरो लागि सौभाग्य पनि हो होपफुल्ली यो जितसँगै यसलाई टुङ्गाउनु सफल भइयो सबै टिम होइन म त एकदम एक्साइटेड रमाइलो इन्जोय लागिरहेको छ पहिला चाहिँ प्रेसर हुन्छ कि भन्ने फिलिङ थियो सुरुमा नेसनल ड्युटी सुरु गर्नुभन्दा पहिले अहिले 24 आवर नेसनल ड्युटीमा कन्सन्ट्रेट छु त्यसै कारणले गर्दा इन्जोय गरिरहेको छु प्लेयरहरूसँग प्लेयरहरू धेरै फ्रेन्डली छ प्लेयरहरू डाइनामिक छ क्रिएटिभ छ नेपाली प्लेयरहरू डेफिनेटली डायमन्ड हो होइन गोल्ड हो त्यो कुराहरूमा चाहिँ हामी एकअर्का बिचमा एज अ कोच र प्लेयर भन्दा पनि वी आर टिम होइन वी आर फ्रेन्डको तरिकाले अगाडि बढिरहेको छ एभ्री टाइम फिलोसोफी प्रिन्सिपल प्लेइङ स्टाइल एभ्रिथिङमा उनीहरूले कोअपरेट गरिरहेको छ एडप्ट भइरहेको छ एडप्ट नहुने प्लेयरहरू कति राम्रो प्लेयरहरू हामीले ड्रप पनि गर्नु पऱ्यो लाइक नवयुग श्रेष्ठहरू होइन राम्रो प्लेयर हो अब भरत लाई ड्रप गर्नु पऱ्यो किनभने फिलोसोफीमा एडप्ट हुन नसकेको कारणले गर्दा अभिषेकलाई ड्रप गर्नु पऱ्यो दे आर मल्टी ट्यालेन्टेड दे ह्याभ भेरी गुड नलेज अबाउट फुटबल बट इट्स अल म्याटर अबाउट दि फिलोसोफी प्लेइङ स्टार्ट कोचको होइन त्यो कुरामा एडप्ट हुन नथाल उनीहरू टिममा पढ्न सकेन तर बाँकी के प्लेयरहरू ऋतिक आशिष नयाँ प्लेयरले पनि इन्टरनेसनल डेब्यु गर्ने पोसिबिलिटी पनि छ यो सबै कुराहरू चाहिँ प्लेयर एज अ कोच
ग्रुपमा मेरो तर्फबाट सबैजनासँग राम्रो सहकार्य भएको कारणले गर्दा म त एकदम ह्याप्पी अनि इन्जोय पनि गर्ने हो त्यो दिन होइन, अहिले पनि इन्जोय गरिरहेको छु. प्लस रिजल्ट म्याटर्स. सो नेपाल दसैँको बेलामा नेपाली फुटबल फ्यानले रिजल्ट नेपाली फुटबल फ्यानलाई रिजल्ट दिनु सक्यो भने डेफिनेटली यसको छुट्टै मजा आउँछ. उनीहरू राम्रो हाम्रो मेन कुरा उनीहरू सबै प्लेयरहरू राम्रै हुन्छ. नेसनल टिममा कल गरेको प्लेयरहरू हिजो 40 भएको प्लेयरहरू राम्रै थियो, 30 कल गरेको पनि राम्रै थियो, अहिले 23 पनि राम्रै छ. तर त्योभन्दा पनि एज अ कोच मैले हेर्ने भनेको हामीले हेर्ने भनेको हाम्रो प्लेइङ स्टाइल फिलोसोफी र प्रिन्सिपलमा प्लेयर एडप्ट हुन्छ कि हुँदैन भन्ने थियो. डेफिनेटली मलाई पनि ऋतिक र आशिषले नयाँ फर्स्ट टाइम नेसनल टिममा डेब्यू गर्दै गर्दाखेरि हामी यो सिकाउनु खोजेको कुराहरू सिक्छ कि सिक्दैन, अरू प्लेयरसँग कम्पिट हुन्छ कि हुँदैन भन्ने थियो. उनीहरूले चाँडै एडप्ट गर्यो, उनीहरूसँग सिक्ने स्किल चाँडै टिप्ने कुराहरूमा त्यो क्रिएटिभ माइन्ड छ. त्यसै कारणले गर्दा उनीहरूले लगायत मनिष डाङ्गी, अञ्जन, विमलहरूले चाहिँ अरू प्लेयरहरूलाई रिप्लेस गर्न सक्यो, ताकि त्यो सबै कुराहरू भनेको अन्डरस्ट्यान्डिङ भएको कारणले गर्दाखेरि हो. र आशिष ऋतिकसँग पनि त्यो डाइनामिक पर्सनालिटी स्पोर्ट्सम्यानसिप छ, त्यसै कारणले गर्दा अहिले सबैजना फिट एन्ड फाइन अलमोस्ट. अब हेरौँ दुई दिन प्रे गरौँ होइन, नेपालमा कुन बेला डेङ्गु लाग्छ थाहा छैन अहिलेको कन्डिसनमा. अब आज पनि अलिकति इन्जुरी जस्तो देखियो अञ्जन, तर हिज गुड फाइन. अब अहिलेसम्म सुने अनुसार होइन, अब आविष्कारले फाइन भने सुदीपलाई बिहान अलिकति ज्वरो आएको छ होइन, अब भोलिसम्म त्यसको रिपोर्ट बेलुकासम्म रिपोर्ट आउला. सबैजना ठिक छ, तर यही नै डर थियो मेन चाहिँ होइन, इन्जुरी हुन्छ कि डेङ्गु लाग्छ कि, डेङ्गुको बढी डर भयो कि लाज लाग्छ यस्तो कुराहरू भन्नको लागि. अब स्वच्छ सफा हराभरा काठमाडौँ भनेर पनि छैन यो कुरा, हाम्रो बसको कुरा होइन, हामीले कन्ट्रोल गर्न सक्दैनौँ. हामी आफैलाई म आफैलाई पनि लाग्न सक्थ्यो होइन, धेरै केही समय त म आफै पनि अलिकति बिरामी जस्तो भएको थिएँ. तर नेसनल ड्युटी भनेपछि त्यो कुराहरू प्रायोरिटीमा पर्दो रहन्छ, पर्दैन नै डेफिनेटली. सो 24/7 सबैले डेडिकेट गरेको छ टाइमलाई, प्लेयरले, कोचिङ स्टाफले, सबैजनाले. दिस इज जस्ट फर नेपाल फ्ल्याग.